नमस्कार आदरणीय दर्शक महानुभावहरू, हाम्रो अदालतमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। सर्वोच्च अदालतको पाक्षिक टेलिभिजन कार्यक्रममा हामी सधैँ न्याय र कानुनका कुरा गर्छौँ। न्यायालयबाट सम्पादित काम कारबाहीहरूलाई आम नागरिकको जानकारीको तहसम्म पुर्याउँछौँ। न्यायिक प्रक्रियामा सम्बद्ध सरकारवाला निकायका विशिष्ट व्यक्तित्वहरूसँग समयानुकूलका समसामयिक न्यायिक संवाद गर्छौँ र न्यायिक मार्गमा नागरिकहरूले महसुस गर्नु परेका समस्याहरूको समाधान पहिल्याउने प्रयास गर्छौँ। हजुर, यिनै उद्देश्यका साथ आज फेरि हामी आइपुगेका छौँ हाम्रो अदालतमा। तर कार्यक्रमको सुरुमा हामी राख्दैछौँ गत 2 हप्तामा अदालतबाट सम्पादन गरिएका केही महत्त्वपूर्ण गतिविधिहरू। हाम्रो अदालत गतिविधिका साथ हामी उपस्थित भएका छौँ। नमस्कार, म दीक्षा प्रधानाङ्ग। नमस्कार, म सरोज राज रेग्मी। सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठसँग नेपालका लागि नर्वेजियन राजदूत अल्फ आर्ने र्याम्सलिनले सर्वोच्च अदालतमा यही 69 मङ्सिर 1 गते शिष्टाचार भेट गर्नुभयो। उक्त भेटका अवसरमा नेपालको न्यायपालिका र नर्वे बीच रहेको सम्बन्ध भावी दिनहरूमा अझ सुदृढ हुँदै जाने विश्वासका साथ न्याय र कानुनका क्षेत्रमा भविष्यमा सहकारी हुन सक्ने सम्भावनाका विषयमा छलफल भएको थियो। भेटवार्तामा सर्वोच्च अदालतका सह रजिस्ट्रार नहकुल सुवेदी तथा अन्य अधिकृतहरूको पनि सहभागिता रहेको थियो। नेपालको अन्तरिम संविधान 2063 को धारा 155 बमोजिम एकपटक संसदीय सुनवाई पूरा गरी अस्थायी न्यायाधीशमा नियुक्त भइसकेका न्यायाधीशहरूलाई पुनः नियुक्ति गर्नका लागि थप संसदीय सुनवाईको आवश्यकता नपर्ने हुँदा संसदीय सुनवाई बिना नियुक्ति प्रक्रिया अघि बढाउन न्याय परिषदका नाममा परमादेश जारी गरिपाउँ भनी दायर भएको रिट निवेदनमा सुनवाई प्रारम्भ भएको छ। सर्वोच्च अदालतको पूर्व आदेश बमोजिम नेपाल बार एसोसिएसन सर्वोच्च अदालत बार एसोसिएसनबाट एमिकस क्युरीका रूपमा कानुन व्यवसायहरूलाई छलफलमा सहभागी गराई उक्त प्रश्नमा सुनवाई सुरु भएको हो। सर्वोच्च अदालतका न्यायाधीश रामकुमार प्रसाद शाह र गिरीश चन्द्र लालको संयुक्त इजलासमा सुनवाई प्रारम्भ भएको हो। सर्वोच्च अदालतका न्यायाधीश कल्याण श्रेष्ठको नेतृत्वमा बेलायतको फैसला कार्यान्वयन तथा फौजदारी न्याय प्रशासनको अध्ययन अवलोकन गर्न एक अध्ययन टोली यही 69 मङ्सिर 4 गते त्यसतर्फ प्रस्थान गरेको छ। उक्त भ्रमण दलमा न्यायाधीश श्रेष्ठका साथ महान्यायाधिवक्ता मुक्तिनारायण प्रधान, सर्वोच्च अदालतका रजिस्ट्रार लोहित चन्द्र शाह, जिल्ला न्यायाधीश प्रकाश खरेल, सह रजिस्ट्रारहरू महेन्द्रनाथ उपाध्याय र लालबहादुर कुँवर लगायत सहभागी हुनुहुन्छ। पुनरावेदन अदालत र जिल्ला अदालतहरूमा रिक्त न्यायाधीश नियुक्तिका लागि न्याय परिषदबाट थालिएको नियुक्ति प्रक्रियालाई अन्तरिम आदेश जारी गरी तत्काल रोक लगाउनु नपर्ने गरी सर्वोच्च अदालतले आदेश जारी गरेको छ। न्याय परिषदद्वारा स्वीकृत न्यायाधीश नियुक्ति प्रक्रिया मापदण्ड 2069 बमोजिम पुनरावेदन अदालत र जिल्ला अदालतहरूमा न्यायाधीश नियुक्तिका लागि आवेदन आह्वान गरिएको सूचनामा समावेशिताको सिद्धान्तलाई अनुसरण नगरिएकाले उक्त सूचनाबाट अघि बढेको न्यायाधीश नियुक्ति प्रक्रियालाई बदर गरिपाउँ भनी दायर भएको रिट निवेदनमा निवेदक तथा विपक्षी दुवै पक्षको कानुन व्यवसायहरूको बहसपछि सो आदेश भएको हो। सर्वोच्च अदालतका न्यायाधीश द्वय गिरीश चन्द्र लाल र सुशीला कार्कीको संयुक्त इजलासले नियुक्ति प्रक्रिया मापदण्डमा समेत सकभर समावेशिताका आधारमा नियुक्ति गरिने भनी उल्लेख भई सकारात्मक धारणा अभिव्यक्त भएकाले प्रक्रिया नै अवरुद्ध हुने गरी अन्तरिम आदेश जारी गर्नु नपर्ने गरी यही 69 मङ्सिर 5 गते उक्त आदेश जारी गरेको हो। सरकारले जारी गर्न ठिक पारेका 4 अध्यादेश नेपाल स्वास्थ्य सेवा 4थो संशोधन, शिक्षा 8औं संशोधन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी अध्यादेश र केही नेपाल ऐन संशोधन गर्ने अध्यादेशलाई राष्ट्रपति कार्यालयले अनावश्यक रूपमा रोक्न कार्य गरेकोले त्यसलाई अविलम्ब फुकुवा गरी पाऊँ भन्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। सो रिटमाथि सुनवाई गर्दै न्यायाधीश सुशीला कार्कीको एकल इजलासले सो गर्नको कारण खुलाउन विपक्षी राष्ट्रपतिको कार्यालयका नाममा यही 69 मङ्सिर 6 गते कारण देखाउ आदेश जारी गरेको छ। साथै उक्त मुद्दालाई अग्राधिकार दिई इजलास समक्ष पेश गर्न समेत आदेशमा भनिएको छ। हवस् त, अदालतसँग सम्बन्धित विविध गतिविधिहरू आजका लागि यति नै। 15 दिन पश्चात यहाँहरू समक्ष नयाँ गतिविधिसहित पुनः उपस्थित हुन्छौँ। त्यति बेलासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। हजुर, यी त थिए गत 2 हप्तामा अदालतबाट सम्पादन गरिएका केही महत्त्वपूर्ण गतिविधिहरू। अब भने हामी हाम्रो अदालतका एकजना अतिथिसँग न्यायिक संवाद गर्न गइरहेका छौँ र आजको हाम्रो यस अदालतमा हाम्रो अतिथिको रूपमा नेपाल प्रहरीका महानिरीक्षक श्री कुबेर सिंह राणाज्यूलाई हामीले निम्त्याएका छौँ
र हाम्रो अदालत कार्यक्रममा हाम्रा अतिथि प्रहरी महानिरीक्षक श्री कुवर सिंह राणाज्यूलाई म हार्दिक स्वागत गर्दछु। महानिरीक्षकज्यू, कानुन व्यवस्था न्याय व्यवस्थाको प्रभावकारिताको लागि समाजमा शान्ति सुरक्षाको आवश्यकता पर्दछ। नेपाल प्रहरी जस्तो एउटा सुरक्षा निकायको प्रमुखको नाताले अहिलेको हाम्रो शान्ति सुरक्षा र सुरक्षा व्यवस्थालाई कसरी मूल्याङ्कन गरिरहनु भएको छ? रावलजी, अब यो चाहिँ शान्ति सुरक्षाको अवस्थाबारे मूल्याङ्कन गर्न यहाँले भन्नुभयो। खास गरी अहिले अन्य कुरा यथावत रहेको अवस्थामा तथापि राजनीतिक सङ्क्रमणको अवस्थामा चाहिँ मुलुक गुज्रिरहेको अवस्थामा सुरक्षा व्यवस्था आफैमा बडो चाहिँ चुनौतीपूर्ण रहेको हामी सबैलाई चाहिँ महसुस छ। त्यसकारण यो सुरक्षा संवेदनशीलतालाई हामीले चाहिँ अत्यन्त प्राथमिकताका साथ चाहिँ मनन गरेर यसमा राज्यको हरेक सुरक्षासित सम्बद्ध संयन्त्रहरू त्यसतर्फ चाहिँ सजग सचेत रहेर हामी आफूलाई चाहिँ तदनुरूप परिचालित गरेको अवस्था छ। र यस्तो अवस्थामा मूल्याङ्कनको स्थिति भन्दाखेरि शान्ति सुरक्षाको स्थिति सन्तोषजनक र चाहिँ सुधारोन्मुख छ भएको कुरा चाहिँ म निवेदन गर्न चाहन्छु। हजुर, नेपाल प्रहरीको महानिरीक्षकको जिम्मेवारीमा यहाँ पनि भर्खरै आउनुभएको छ। अहिलेको शान्ति सुरक्षाको अवस्थालाई सुधार गर्नका लागि यहाँका के योजनाहरू छन् र शान्ति सुरक्षा व्यवस्थापन गर्ने सन्दर्भमा यहाँले महसुस गर्नु परेका के समस्या र के चुनौतीहरू छन् र ती समस्या र चुनौतीहरू समाधानका लागि यहाँले सरकारको तहबाट र अरू निकायबाट पाउनुपर्ने सहयोग कतिको पाइरहनु भएको छ? मैले निवेदन गरेँ, सुरक्षा व्यवस्था आफैमा चुनौती हो हरेक अवस्थामा, किनभने बिना सुरक्षा स्थितिको सुदृढीकरण मुलुकमा स्थायित्व र चाहिँ विकासका कार्यक्रमहरू क्रियाकलापहरू अगाडि बढ्न सक्दैछन्। त्यसकारण त्यो स्थितिलाई हेरेर हाम्रा चुनौतीहरू थुप्रै छन् र मैले सबैभन्दा ठुलो चुनौतीको त निवेदन मैले गरिसकेँ। अहिले जुन एउटा मुलुकले गणतान्त्रिक चाहिँ अवस्थामा प्रवेश गरिसकेको अवस्थामा पनि राजनीतिक सङ्क्रमण यथावत भइरहेको स्थितिमा धेरै यसित जोडिएका धेरै पाटाहरू चाहिँ अहिले पनि अव्यवस्थित भएको स्थिति छ। तथापि यस सङ्क्रमण कालमा पनि हामी जस्तो चाहिँ राज्यका चाहिँ सुरक्षा संयन्त्रले आफ्नो क्षमतामा रहेका हरेक कुराहरू चाहिँ प्रयोग गरेर त्यसलाई चाहिँ एउटा चाहिँ सुधार उन्मुख स्तरमा चाहिँ र चाहिँ सन्तोषप्रद स्थितिमा हामीले यसलाई कन्टेन गरिरहेको स्थिति छ। र हामीलाई समस्याको कुरा अथवा चाहिँ चुनौतीका कुराहरू गर्नु छ भने अब दिनानुदिन चाहिँ जुन जस किसिममा चाहिँ समाजमा चाहिँ एउटा विकास भइरहेको छ, सामाजिक विकास भइरहेको छ, त्यससित चाहिँ विभिन्न चाहिँ अपराधका प्रवृत्ति र प्रकृतिहरूमा चाहिँ परिवर्तन आइरहेका छन्। अब सङ्गठित अपराधहरू चाहिँ अब सञ्जालहरू देखा पर्न थालेका छन्। अन्तर्राष्ट्रिय क्षेत्रीय सङ्गठित अपराधका सञ्जालहरू देखा परिसकेका स्थिति छ। र यस्तो चुनौतीपूर्ण अवस्थामा फेरि अब मुलुकले चाहिँ एउटा स्थायी शान्ति प्राप्त गरि नसकेको अवस्थामा, शान्ति प्रक्रिया पुरा नगरिसकेको अवस्थामा चाहिँ विभिन्न विखण्डनवादी समूहहरूको पनि त्यसकै सशस्त्र समूहहरूको पनि चलखेल र तिनीहरूका चाहिँ आपराधिक गतिविधिहरू पनि त्यत्तिकै संवेदनशील छन्। र यी समग्रमा यस्ता चाहिँ सुरक्षाका लागि चुनौती छन् भने हामी भित्रै पनि आफ्नै किसिमको चुनौती के छ भनेदेखि साधन स्रोतको जहिले पनि अभाव र खास गरी हामीले अहिलेसम्म गर्दै आएको हाम्रो जुन पुलिसिङको चाहिँ जुन एउटा रणनीति हो अथवा कार्यप्रणाली हो चाहिँ ह्युमन इन्टेन्सिभ पुलिसिङ भएको हुनाले बढ्दो जनसङ्ख्या र चाहिँ बढ्दो चाहिँ सहरीकरणलाई चाहिँ कोप गर्नको लागि तदनुरूप आवश्यक पर्ने जनशक्ति हामी अत्यन्त न्यून छ। अहिले हाम्रो स्थिति यदि चाहिँ हामी कहाँ चाहिँ विभिन्न इकाइहरूको चाहिँ मागको स्थिति हेर्ने हो भने करिब 54,000 भन्दा बढी प्रहरी कर्मचारीहरूको चाहिँ माग भइरहेको अहिले भनौँ न मुलुकमा माग भइरहेको स्थिति छ। करिब 650 भन्दा बढी चाहिँ प्रहरी इकाइहरूको चाहिँ विभिन्न स्थानबाट अधिराज्यका विभिन्न स्थानबाट माग भइरहेको स्थिति छ। त्यसकारण मैले छोटकरी भन्न खोजेको नि ह्युमन रिसोर्स मानव स्रोतको चाहिँ अत्यन्त हामीलाई चाहिँ अभाव छ। त्यसपछि तदनुरूपका चाहिँ साधन स्रोत र त्यसपछि प्रविधिहरूको चाहिँ हामीलाई अभाव छ। त्यस्तै अब त्यसकारण त्यसका अतिरिक्त अब यो अघिल्लो 10 वर्षे चाहिँ सशस्त्र द्वन्द्वका क्रममा चाहिँ हाम्रा धेरै व्यावसायिक प्रशिक्षणहरू चाहिँ पछाडि परेको स्थितिमा चाहिँ हामीलाई धेरै व्यावसायिक तालिमहरूको पनि अभाव रहेको स्थिति छ। र किनभने त्यति बेला हाम्रो प्रशिक्षणको ट्रेन्ड अर्कै किसिमको थियो र अहिले चाहिँ
कोर पुलिसिङका लागि जस्तो अपराध अनुसन्धान र नियन्त्रण र व्यवस्थापनका विषयका चाहिँ प्रशिक्षणहरू हामीले पूर्ण रूपमा चाहिँ हाम्रा सम्पूर्ण जनशक्तिलाई उपलब्ध गराइ नसकेको स्थिति छ र यसले अझै समय लाग्ने स्थिति छ र यिनै कुराहरू चाहिँ हाम्रा चुनौती र समस्याका रूपमा अगाडि रहेका छन्। बीचमा हामी शान्ति सुरक्षालाई मजबुत बनाउने प्रयासहरू गरिरहेका छौँ। हजुर मानिस छज्यू, यहाँले अभिव्यक्तिकै क्रममा पनि व्यक्त गर्नुभयो राजनीतिक संक्रमणको कारणले पनि समाजमा शान्ति सुरक्षा व्यवस्थापन गर्ने कुरामा केही समस्याहरू छन्। अहिले एउटा यस्तो प्रवृत्ति देखिन्छ समाजमा, हरेक ठाउँमा अपराध घट्छ र हरेक अपराधलाई राजनीतिक रङ्ग दिन्छ, राजनीतिक संरक्षण दिन्छ र राजनीतिक संरक्षणको नाममा दण्डित हुनबाट उन्मुक्ति खोजिन्छ। यस्तो अवस्थामा व्यक्तिको गिरफ्तारीका कुरा, पक्राउका कुरा र उसलाई गर्ने कानुनी कारबाहीका कुरामा कहिलेकाहीँ नेपाल पुलिसका प्रति पनि आम नागरिकका गुनासाहरू छन्। राजनीतिक संरक्षणको कारणले, दबाव र प्रभावको कारणले गर्दा अपराधको अनुसन्धान हुने, अभियोजन हुने र दण्डित गर्ने कुराहरूतिर पनि प्रहरीको सक्रियता त्यस किसिमको देखिन्छ भन्ने आम गुनासो बढिरहेको सन्दर्भमा एउटा सुरक्षा निकायको प्रमुखको नाताले यस्तो अवस्था नहोस् भन्नका लागि यहाँका प्रयासहरू के छन्? त्यसमा त यहाँ साँच्चै भन्नुपर्दाखेरि यदाकदा त्यस्ता स्थितिहरू सिर्जना भए तापनि हामी चाहिँ एउटा राज्यको कानुन कार्यान्वयन गर्ने, त्यसमा पनि फ्रन्टलाइन एजेन्सी भएको जसले चाहिँ अपराध रोकथाम र नियन्त्रण गर्ने, त्यसपछि अनुसन्धान गरेर त्यसमा संलग्न अभियुक्तहरूलाई पक्राउ गर्ने सन्दर्भमा चाहिँ यसको चाहिँ प्राइम जिम्मेवारी भएको हुनाले ड्यू प्रोसेस अफ लबाट सम्पूर्ण प्रहरी कर्मचारी, जिम्मेवार प्रहरी कर्मचारीले त्यसअनुसार परिचालन हुनैपर्छ। त्यसले त्यस ढङ्गबाट चाहिँ कारवाही सञ्चालन गर्नैपर्छ र कानुनभन्दा माथि कोही पनि हुन सक्दैन र कानुनको उन्मुक्ति कसैलाई पनि छैन, अपराधीलाई उन्मुक्ति छैन। त्यसकारण यही स्पिरिटमा, यही भावनाका साथ चाहिँ हामी प्रत्येक कानुन कार्यान्वयन गर्ने प्रहरी कर्मचारीहरू चाहिँ त्यसरी अगाडि बढ्नुपर्ने हुन्छ र यदि कतै त्यस किसिमको चाहिँ कहीँबाट दबाब र चाहिँ अब भन्नु कुनै किसिमको चाहिँ प्रयास गरिन्छ, प्रतिरोध गर्ने प्रयास गरिन्छ भने त्यसलाई चाहिँ कानुनत त्यसलाई चाहिँ कडाइका साथ र चाहिँ एउटा स्ट्रेट फरवर्ड भएर चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउनु पर्ने र त्यसलाई चाहिँ एउटा त्यसको चाहिँ टुङ्गोमा पुर्याउनु पर्ने चाहिँ हुन्छ र त्यसै अनुसार चाहिँ बढ्न, त्यसै अनुसार चाहिँ आफ्ना कार्यहरू सम्पादन गर्न समेत मैले सङ्गठन प्रमुखका हैसियतले सम्पूर्ण चाहिँ मातहतमा मैले चाहिँ निर्देशन गरेको छु र त्यसलाई विभिन्न संयन्त्रद्वारा तहका चाहिँ सुपरभाइजरी तहबाट त्यसलाई चाहिँ अनुगमन गरिरहेको छु। हजुर महानिरीक्षकज्यू, कानुनभन्दा माथि त कोही छैन, तर अवस्था यस्तो देखिन्छ यथार्थमा कहिलेकाहीँ अदालतबाट अन्तिम भइसकेको फैसलाले लागेको कैद, दण्ड, जरिवाना असुल गर्नुपर्ने कुरा र कैद सजाय भोग्नुपर्ने मान्छेहरू पनि अझै पनि दण्डको दायरामा आइ नसकेको अवस्था छ। यसले गर्दा अदालतका फैसलाहरू कागजमा सीमित हुन गएका छन् र न्याय व्यवस्थाप्रति नागरिकको भरोसामा ह्रास आउँदै गएको अवस्था छ र समाजमा दण्डिनताले प्रशय पाइरहेको छ। त्यस्तो नहोस् भन्नका लागि यो व्यवस्थापनका लागि प्रथम त जोडिएको नेपाल प्रहरीको सक्रियता अझ बढी आवश्यक पर्छ। अदालतबाट दण्ड, जरिवाना, कैद लागेका व्यक्तिहरूलाई कैद, जरिवाना असुलीका सन्दर्भमा प्रहरीको सक्रियता कस्तो छ? यसलाई हामीले हाम्रो चाहिँ प्रथम प्राथमिकताका रूपमै नै हामीले अगाडि बढाएका छौँ। खास गरी पछिल्लो बेलामा यहाँले भने जस्तै अदालतबाट फैसला कानुनको लागि चाहिँ केन्द्रीय स्तरमा यस किसिमको बृहत छलफल भइसकेपछि नेपाल प्रहरीले यसलाई चाहिँ आफ्नो मुख्य एउटा चाहिँ कार्य चाहिँ सूचीमा राखेर यसलाई अगाडि बढाइरहेको स्थिति छ र पछिल्ला वर्षमा प्रहरीले यसमा चाहिँ उल्लेखनीय चाहिँ कार्य सम्पादन गरेको स्थिति पनि छ र हामीले फैसला कार्यान्वयन निर्देशनालयबाट तथ्याङ्क समेत लिएर प्रहरी प्रधान कार्यालयले जिल्ला स्तरमा सबैलाई चाहिँ वितरण गरेको स्थितिमा पनि छ र जिल्ला स्तरमा प्रत्येक जिल्ला प्रहरी प्रमुखहरूले जिल्ला स्तरको समन्वय, फैसला कार्यान्वयन र समन्वयको सन्दर्भमा चाहिँ टोलीहरू बनाएर, सुरक्षाकर्मीहरूको टोली बनाएर सम्मानित अदालतका कर्मचारीहरूसित संयुक्त सहकार्य गरेर चाहिँ धेरै फैसलाहरू चाहिँ कार्यान्वयन गरेको स्थिति चाहिँ छ। त्यसकारण यसलाई हामीले एउटा चाहिँ आफ्नो मुख्य मेन्डेटका रूपमा यसलाई हामीले अगाडि बढाइरहेको छौँ र यस सम्बन्धमा पटक पटक अदालतको निर्देशन पनि हामीलाई प्राप्त भएको छ र त्यसपछि सम्माननीय प्रधान न्यायाधीशज्यूको चाहिँ बैठकमा, भेटघाटमा पनि उहाँले यस विषयमा चाहिँ विशेष थ्रस्ट दिनुभएको छ र यसलाई चाहिँ विशेष थ्रस्टका साथ हामीले अगाडि बढाइरहेका छौँ। हजुर मानिसज्यू, पछिल्ला दिनहरूमा अदालतको सुरक्षा व्यवस्थामा केही चुनौतीहरू आएका छन्, केही समस्याहरू देखिएका छन्। खास गरी प्रवृत्ति यस्तो देखिएको छ, अदालत ल्याउँदै गरेका अभियुक्तहरूमा
अदालतको हाताभित्रै आक्रमण गर्ने, अदालतभित्र हुलुजत गर्ने, भिड प्रदर्शन गर्ने र न्यायलाई भिडबाट प्रभावित गर्ने दुष्प्रयासहरू पनि भइरहेको घटनाहरू देखिन्छ। यस्तो नहोस् भन्नका लागि सुरक्षाको प्रत्यक्षतः जिम्मेवारी बोकेको नेपाल प्रहरीले अदालतसँग जोडिएको यस किसिमको सुरक्षा व्यवस्थाका प्रति कतिको गम्भीरता र कतिको प्रयासहरू बढाइरहेको छ? तपाईँले भन्नुभएको ठिक हो र यी सबै सुरक्षाका चुनौतीहरूलाई खास गरी अदालतसित सम्बद्ध सुरक्षाका विषयहरूलाई हामीले राम्ररी अध्ययन गरेका छौँ र अदालतसित हाम्रो चाहिँ निरन्तर समन्वय र सहकार्य भइरहेको छ र हामीलाई त्यस किसिमको चाहिँ सूचनाको प्राप्ति हुन्छ। सूचनाको प्राप्ति अनुसार चाहिँ अदालत परिसरको सुरक्षा, त्यसपछि फैसला कार्यान्वयन गर्ने सन्दर्भमा सुरक्षा र त्यसपछि अदालतका सम्मानित न्यायाधीशहरूको व्यक्तिगत सुरक्षा समेत हामीले त्यस अनुसार चाहिँ प्रबन्धन गरिरहेका छौँ र यदि त्यस्ता कुनै विशेष घटनाहरूमा विशेष किसिमका चाहिँ मुद्दाहरूको सुनवाईहरूका सन्दर्भमा यदि त्यस्तो सडकबाट अथवा बाहिरबाट प्रभाव पार्ने स्थिति छ भने त्यसलाई बेलैमा हामीले चाहिँ पर्याप्त सुरक्षाकर्मीहरूको तैनाथी र त्यसको आवश्यकता अनुसार चाहिँ तदनुरूपको चाहिँ सुरक्षा कारवाही गरेर त्यो स्थितिलाई नियन्त्रणमा लिई अदालतको काम कारबाहीलाई प्रभावित हुन नदिन चाहिँ हामीले धेरै प्रयास गरिरहेका छौँ र त्यो एउटा प्रयास अब संस्थागत भइसकेको छ। हजुर, यो अदालतको सुरक्षा संवेदनशीलतालाई सुरक्षा निकायले कसरी विश्लेषण गर्छ र यो सुरक्षाका सन्दर्भमा न्यायालयसँग समन्वय गर्ने, सम्पर्क गर्ने नेपाल प्रहरीसँग कस्तो संयन्त्र छ? सम्पर्क र समन्वय गर्नको लागि केन्द्रीय तहमा प्रहरी महानिरीक्षकज्यूको, त्यसपछि क्षेत्रीय तहमा क्षेत्रीय तथा पुनरावेदन तहमा प्रहरी नायब महानिरीक्षक ज्यूहरूको, त्यसपछि जिल्ला स्तरमा चाहिँ प्रहरी उपरीक्षक अथवा प्रहरी नायब उपरीक्षकहरूको चाहिँ मैले भन्न खोजेको जिल्ला प्रहरी प्रमुखहरूको चाहिँ समन्वयात्मक भूमिका छ। त्यसमा चाहिँ कोर्ट लियाजो अफिसरहरू पनि तोकिएको छ र यी तिनै तहमा चाहिँ अदालत सहितको चाहिँ एउटा चाहिँ समन्वय समिति पनि छ। त्यसमा चाहिँ निरन्तर यस्ता विषयहरू चाहिँ उठाइन्छ, नियमित त्यसको चाहिँ बैठक हुन्छ र यसबाट चाहिँ हाम्रा आवश्यकता अनुसारका चाहिँ सुधार गर्नुपर्ने अथवा व्यवस्थापन गर्नुपर्ने विषयमा चाहिँ सरसल्लाह सुझाव सरसल्लाह छलफल हुन्छ र तदनुरूप चाहिँ अब कार्यनीति पनि कार्यदिशा पनि तय हुन्छ। त्यसकारण यसरी यो कुराहरू बडो चाहिँ स्मुथली चाहिँ अगाडि बढिरहेको स्थिति छ। हजुर, महानिरीक्षकज्यू, न्याय सम्पादनलाई प्रभावकारी बनाउन र न्यायालयको सुरक्षालाई अझ बढी व्यवस्थित गर्नका लागि केही समय पहिले सर्वोच्च अदालतले न्यायिक पुलिसको अवधारणा अगाडि बढाएको छ र त्यो न्यायिक प्रहरीको अवधारणालाई कार्यान्वयनमा लैजानका लागि नेपाल प्रहरीको सङ्गठनभित्र यसको अवस्था कहाँ पुगेको छ र यो कुन चरणमा कार्यान्वयनको अवस्थामा पुगेको छ? यसलाई अब न्यायिक प्रहरीकै रूपमा त होइन, नेपाल प्रहरीकै एउटा कम्पोनेन्टको रूपमा मैले भने नि अदालतसित सम्बन्ध तीनटा सुरक्षाका क्षेत्रहरू, एउटा चाहिँ सम्माननीय न्यायाधीशज्यूहरूको माननीय न्यायाधीशज्यूहरूको चाहिँ व्यक्तिगत सुरक्षा, त्यसपछि अदालत र अदालत परिसरको सुरक्षा, त्यसपछि तपाईँको फैसला कार्यान्वयन तथा अन्य अदालत सम्बन्धी प्रशासकीय काम कारबाहीहरूको सन्दर्भमा कार्यान्वयन गर्ने सन्दर्भमा पुर्याउनु पर्ने सुरक्षा, यिनै तीनटा चाहिँ सुरक्षाका डाइमेन्सनहरूलाई चाहिँ लिएर प्रहरी प्रधान कार्यालयले एउटा कार्ययोजना सुरक्षा कार्ययोजना बनाएर दरबन्दी तथा चाहिँ आवश्यक पर्ने संसाधन स्रोत इत्यादिको समेतको चाहिँ एउटा वर्कआउट गरेर यसको चाहिँ विस्तृत चाहिँ योजना बनाएर गृह मन्त्रालय मार्फत चाहिँ नेपाल सरकारमा चाहिँ यसमा चाहिँ प्रस्ताव गरेको स्थिति छ र यो चाहिँ अहिले प्राप्त भइसकेको छैन, तर प्राप्त हुने कुरामा हामी धेरै आश्वस्त छौँ र तथापि अहिले अर्को व्यवस्था नभएसम्म सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूलाई चाहिँ व्यक्तिगत सुरक्षा र कार्यालय सुरक्षाका अलावा चाहिँ निवास स्थानको सुरक्षाहरू हाम्रो क्षमता अनुसार उपलब्ध गराएको स्थिति छ। त्यसै गरी पुनरावेदन अदालतमा कार्यालय सुरक्षा र व्यक्तिगत सुरक्षा उपलब्ध गराइसकेको स्थिति छ। त्यसै गरी जिल्ला अदालतमा जिल्ला अदालत स्तरमा चाहिँ आवश्यकता अनुसार र चाहिँ माननीय न्यायाधीशज्यूहरूको माग र चाहिँ सुरक्षा स्थितिको सुरक्षा खतराको मूल्याङ्कन आधारमा चाहिँ व्यक्तिगत सुरक्षाकर्मीहरू उपलब्ध गराएको स्थिति छ र अहिलेलाई हामीले अब हाम्रा सीमित साधन स्रोत र जनशक्तिका आधारमा हामीले गर्न सकेको स्थिति यति नै हो र त्यसपछि आवश्यकता अनुसार हाम्रो समन्वयात्मक बैठकले निर्धारण गरेका विभिन्न चाहिँ आवश्यकता अनुसारका सुधार सुरक्षा प्रबन्धनहरू चाहिँ गर्दै आएका छन्। हजुर, महानिरीक्षकज्यू,
अहिले यो नागरिकको वैयक्तिक स्वतन्त्रता र मानवाधिकारको सम्मान सर्वाधिक महत्त्वको विषय छ। नागरिकसँग प्रत्यक्ष सम्पर्कमा रहेर सुरक्षाको व्यवस्थापन गर्नुपर्ने नेपाल प्रहरीभित्र नागरिकको वैयक्तिक स्वतन्त्रताको सम्मान गर्ने र नागरिकको मानवाधिकारको सम्मान गर्नेतर्फ कस्तो किसिमको शिक्षा, कस्तो किसिमको तालिम र कस्तो किसिमको प्रशिक्षणको व्यवस्था छ, खास गरी सुरक्षामा खटिने नेपाल प्रहरीका सम्बद्ध निकायका पदाधिकारीहरूलाई? मानव अधिकारको संरक्षण र प्रवर्धन गर्दै चाहिँ पक्राउ जस्ता अर्काका चाहिँ व्यक्तिक स्वतन्त्रतालाई चाहिँ इन्टरभेन गर्ने सन्दर्भमा नेपाल प्रहरीले हरेक आफ्ना चाहिँ आधारभूत प्रशिक्षण कार्यक्रमहरूमा, त्यसपछि विभिन्न अपराध अनुसन्धान र नियन्त्रण सम्बन्धी विभिन्न चाहिँ तालिम प्रशिक्षणहरू कार्यक्रमहरूमा एउटा सिलेबसै डेभलप गरेर चाहिँ मानव अधिकारको चाहिँ सम्वर्धन र संरक्षण सम्बन्धी प्याकेजै निरन्तर रूपमा चाहिँ प्रदान गरिरहेको स्थिति छ। र यसको अनुगमन गर्नको लागि केन्द्रमा चाहिँ प्रहरी प्रधान कार्यालयमा मानव अधिकार अनुसन्धान तथा अनुगमन सेलको व्यवस्था, त्यसै क्षेत्रीय स्तरमा अनि त्यही अनुसार चाहिँ जिल्ला स्तरमा पनि यसको चाहिँ व्यवस्था गरिएको छ। र ती एकाइहरूबाट पनि निरन्तर रूपमा यसको अनुगमन गर्ने र त्यसबाट चाहिँ आवश्यकता अनुसारको चाहिँ प्रशिक्षण कार्यक्रमहरू र चाहिँ प्रशिक्षणहरूको तयारीका कामहरू निरन्तर जारी छन्। र अर्काको चाहिँ वैयक्तिक स्वतन्त्र हनन हुने पक्राउ जस्ता कारबाही चाहिँ इम्पोज गर्दाखेरि त्यो सन्दर्भमा ड्यू प्रोसेस अफ ल चाहिँ पुर्याइकन त्यो अनुसार चाहिँ प्रचलित कानुन बमोजिम मात्र चाहिँ कारबाही गर्ने चाहिँ हाम्रो चाहिँ निर्देशन पनि रहेको छ। त्यो अनुरूप चाहिँ प्रहरीले कार्य गर्दै आएको छ। त्यसकारण हामी यसमा अत्यन्त सचेत र सचेष्ट छौँ र यस सम्बन्धमा हामीलाई धेरै न्यायिक सङ्गठनबाट, त्यसपछि गैर सरकारी सङ्गठनहरू समेतबाट हामीलाई प्रशस्त सहयोग पाएको छ र हामी अत्यन्त यस विषयमा सचेत र सफल छौँ। हजुर महानिरीक्षकज्यू, खास गरी प्रहरीको हिरासतभित्र यातनाका कुराहरू बेला बेलामा उठ्ने गर्छन्। नागरिकको तहबाट पनि गुनासोको रूपमा उठ्ने गरेको जानकारीहरू आउँछ। हिरासत अनुगमन कतिको हुन्छ? गिरफ्तार गरिएका व्यक्तिहरूलाई अनावश्यक यातना नहोस् भन्नका लागि प्रहरी सङ्गठनभित्र हिरासत अनुगमन गर्ने र हिरासतमा यातना नदिनका लागि हामी कस्तो किसिमको स्कुलिङको व्यवस्था गरिरहेका छौँ? यसको लागि एक त आजको मितिमा यातना दिने कामहरू प्रहरीबाट पूर्णतया बन्द भयो भन्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। धेरैजसो यदाकदा घट्ने घटनाहरूका सन्दर्भमा के हुन्छ भनेदेखि धेरैजसो घटनामा कुनै घटना घट्दाखेरि स्थानीय व्यक्तिहरू अथवा त्यसमा संलग्न अथवा त्यहाँ उपस्थित भएका भिड समूहले त्यस किसिमको यातना दिने अथवा चाहिँ कुटपिट गर्ने खालको स्थिति भएर तिनलाई चाहिँ नियन्त्रणमा ल्याएर तिनका औषधि उपचार गरेर थुनामा राख्ने स्थिति चाहिँ भएको हुन्छ। तर प्रहरीले यातना दिइकन खोरमा राखेर वा चाहिँ उसमा थुनामा राखेर यातना दिने अवस्थाहरू चाहिँ त्यो चाहिँ बन्द भइसकेको छ। त्यसमा त्यो कुरामा म चाहिँ यो कुरा चाहिँ गर्न चाहन्छु, यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यसको निरीक्षणको लागि हरेक चाहिँ अनुसन्धान गर्ने कार्यालयमा, कम्तीमा जिल्ला प्रहरी कार्यालयमा चाहिँ त्यहाँ चाहिँ हिरासत व्यवस्थापन अधिकृतको व्यवस्था हुन्छ, कस्टडी म्यानेजमेन्ट अफिसरको व्यवस्था हुन्छ। उसले एस्योर गर्छ त्यहाँ थुनामा आउने प्रत्येक व्यक्तिको चाहिँ मानव अधिकारको स्थिति, उसको चाहिँ शारीरिक अवस्थाको स्थिति, उसले पाउनुपर्ने कानुनी सुविधाको स्थितिलाई त्यसले एसर्टेन गर्छ। त्यसका अतिरिक्त मैले भने जिल्ला प्रहरी कार्यालय, अञ्चल प्रहरी कार्यालयबाट, क्षेत्रीय प्रहरी कार्यालयबाट, इभन केन्द्रबाट चाहिँ नियमित रूपमा यसको चाहिँ अनुगमन गर्ने व्यवस्था छ। त्यसकारण मानव अधिकार अनुगमन इकाइ र त्यसपछि प्रत्यक्ष कार्यालय प्रमुखहरूले समेत चाहिँ त्यसमा चाहिँ नियमित अनुगमन गर्छन् र चाहिँ गैर कानुनी थुनामा राख्ने जस्ता कुराहरू अथवा यातना दिने जस्ता कुराहरू चाहिँ सर्वथा चाहिँ क्षम्य कुरा होइन र यो कुरा चाहिँ प्रहरी कार्यालयमा हुँदैन। प्रहरीसँग यसलाई गम्भीरताका साथ लिन्छ र त्यस्तो कार्यमा संलग्न भएका पदाधिकारीलाई दण्डित गर्ने प्रोसेस पनि भित्र सङ्गठनभित्र छ। एकदम छ। र हजुर, अहिले पछिल्ला दिनहरूमा फौजदारी मुद्दामा अनुसन्धान प्रक्रियामा पनि केही जटिलताहरू छन् र खास गरी सरकारवादी मुद्दाहरूको सफलताको दर केही कम देखिन्छ र त्यसका लागि अनुसन्धानको पक्ष, अभियोजनको पक्ष र न्यायिक प्रक्रियामा सुनवाईका पक्षमा पनि केही सुधारका आवश्यकताहरू छन् भनिन्छ। खास गरी नेपाल प्रहरी मूलतः शान्ति सुरक्षाको लागि बढी जिम्मेवार छ र मुद्दाको अनुसन्धानमा त्यति धेरै जनशक्तिको विकास भइसकेको छैन भन्ने गुनासो सुनिन्छ। यो फौजदारी अनुसन्धान, फौजदारी न्यायको अनुसन्धान प्रक्रियालाई मजबुत बनाउनका लागि
यो मुद्दा अनुसन्धानका प्रक्रियाहरूमा संलग्न जनशक्तिलाई बढी प्रशिक्षित गर्ने, बढी व्यावसायिक बनाउने के प्रयासहरू भइरहेका छन्? यसका लागि त्यही भएर हामीले अनुसन्धान गर्ने समूहलाई चाहिँ हामीले विशिष्टीकृत सेवाकार समूहका रूपमा हामीले विकास गर्दै लैजाने हाम्रो योजना छ। योजना अन्तर्गत हामीले कारबाही गरि पनि सकेका छौँ र नियमित रूपमा हाम्रा चाहिँ संगठनको चाहिँ विभिन्न किसिमका चाहिँ व्यावसायिक प्रशिक्षण भन, अपराध अनुसन्धान र नियन्त्रण भन्ने प्रशिक्षण आधारभूत प्रशिक्षणका रूपमा हामीले चाहिँ सञ्चालन गर्छौँ र कम्तीमा प्रहरी हवलदार तथा जवानहरूको लागि एउटा तहमा, त्यसपछि जुनियर अधिकृत प्रहरी सहायक निरीक्षक र प्रहरी नायब निरीक्षक तहको लागि एउटा किसिमको, त्यसपछि त्यसभन्दा माथि सिनियर अधिकृतका रूपमा प्रहरी निरीक्षक तथा प्रहरी नायब उपरीक्षकहरूका लागि अपराध अनुसन्धान समेत विशेष तालिमहरू हामीले सञ्चालन गर्छौँ र यस्ता तालिमहरू चाहिँ प्रत्येक प्रहरी कर्मचारीका लागि यो चाहिँ अनिवार्य छ र यसैमा हाम्रो चाहिँ विशेष जोड रहेको र यसलाई चाहिँ सङ्गठनको चाहिँ एउटा मूल कार्यक्रमको रूपमा हामीले अगाडि बढाएर लगेका छौँ र त्यसलाई चाहिने आवश्यक साधन स्रोत उपकरण प्रविधिहरू समेत हामीले क्रमशः जोड्दै गइरहेको स्थिति छ र हामी पछिल्लो बेलामा हाम्रो चाहिँ वैज्ञानिक प्रयोगशालाहरूलाई पनि त्यही हिसाबले सुदृढीकरण गर्ने, सुधार गर्ने हाम्रो चाहिँ प्रयास निरन्तर जारी छ र त्यसमा हामीले थप विकासहरू गर्दै गएको स्थिति छ र यिनै समग्र प्रयासबाट हामीले चाहिँ अपराध अनुसन्धानको स्थितिलाई चाहिँ बढी सुधार गर्ने र व्यावसायिक बनाउने चाहिँ हाम्रो योजना पनि रहेको छ र त्यसरी हामी काम गरिरहेका छौँ। हजुर, प्रहरी सङ्गठनभित्र एउटा विशिष्टीकृत प्रहरी सेवाको विकास गर्न यहाँहरूको प्रयासहरू केन्द्रित भइरहेको छ। त्यस्तै गरी यहाँको पदबालीको क्रममा यहाँले व्यक्त गर्नुभएको प्रतिबद्धतालाई म स्मरण गर्न चाहन्छु। न्याय र कानुनप्रति समर्पित प्रहरी र नागरिकप्रति उत्तरदायी प्रहरी सेवालाई म विकास गर्नेछु भन्ने यहाँको प्रतिबद्धता आएको थियो। त्यसका लागि यहाँको योजना, यहाँको कार्यक्रमहरू कतिको प्रभावकारी रूपमा अघि बढिरहेका छन्? छोटोमा जवाफको अपेक्षा राख्दछु। यिनै मेरा चाहिँ प्राथमिकता र प्रतिबद्धतालाई कार्यरूप दिनको लागि मैले चाहिँ एक वर्ष सङ्गठनकै एक वर्ष चाहिँ कार्ययोजना तयार गरेर चाहिँ हामीले कानुनको उसमा स्थितिमा लैसकेका छौँ र अब यसको चाहिँ सामयिक यसको चाहिँ अनुगमन गर्ने र त्यसको चाहिँ पृष्ठपोषणका साथ अथवा त्यसको परिणामका साथ चाहिँ आवश्यक सुधारहरू गर्दै जाने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। हजुर, महानिरीक्षकज्यू आफ्नो अत्यन्त व्यस्त समयका बावजुद पनि हाम्रो अदालतलाई जुन महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार दिनुभयो, यसका लागि हाम्रो अदालत परिवारका तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद राहुलजी, थ्याङ्क यू सो मच। आदरणीय दर्शक महानुभावहरू, कानुन त धेरै बन्छन्, सधैँ बन्छन्। यो त राम्रो कुरा पनि हो कानुनको विकासको लागि, तर बने जतिका कानुनहरूको प्रयोग राम्रो हुनु, पालन राम्रो हुनु र अभ्यास राम्रो हुनु झनै राम्रो कुरा हो। आगामी दिनमा कानुनहरू पनि राम्रा बनुन् र राम्रा कानुनको कार्यान्वयन पनि राम्रो रहोस् र आम नागरिकहरूले कानुनबाट संरक्षित हुने सुअवसर पाओस्। यही अपेक्षाका साथ आजको हाम्रो अदालतको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। फेरि नयाँ विषयवस्तुका साथ अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्ते।